शाबाश टिकट लाग्दैन होला के को टिकट हो र इन्ट्री फीमा 50 तिरेको चाहिँ यो शौचालयले गर्दा एकदम खुसी भएको छ है मलाई यहाँ चाहिँ एकदम टोयलेटको राम्रो व्यवस्था छ है मैले सदुपयोग गरिहालेँ चितलाङ सिरिजमा सबैजनालाई स्वागत छ यो गन्तव्य जति सुन्दर छ झरना हेर्दाखेरि त्यति नै सुन्दर हाम्रो यात्रा पनि थियो किनभने यात्रामा मेरो आजको सहयात्री भनेको मेरो बुढी र मेरो छोरी र त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी बिचको माया र आत्मीयता जसले गर्दा यात्रा नै आत्मीय र अविस्मरणीय हुँदैछ भाइ त्यो मोहिनी झरना यतैबाट हो यो बाटो नछोडी जाने सिधै देब्रे लाग्ने त्यो अगाडि ढलानबाट सिधै दायाँ बायाँ नलागिकन मूल बाटो यही हो ल धन्यवाद मार्खुबाट मोहिनी झरनासम्म पुग्न हामीलाई निकै अप्ठ्यारो बाटोहरूको यात्रा गर्नु परेको थियो र जिपिएसले काम नगरेको हुँदाखेरि रुट देखाएको थिएन त्यसले गर्दा हामी ठाउँ ठाउँमा सोध्दै अगाडि बढिरहेको थियौँ लगभग 4-5 ठाउँमा सोध्दै अगाडि बढ्यौँ यो ड्याम चाहिँ कुलेखानीदेखि मार्खुसम्म एकदमै फैलिएर बसेको ड्याम छ मजाको हामी चाहिँ मोहिनी झरना चढ्ने ठाउँको पार्किङसम्म आइपुग्यौँ अहिलेसम्म गुड मर्निङ ल यहाँ चाहिँ पार्किङ नो पार्किङ लेखाएको छ तर सबैले पार्किङ गरेको छ यहाँबाट चाहिँ हिँडेर माथि जानुपर्छ मोहिनी झरना यस्तो ठाउँमा नो पार्किङ गरेर हामीले बाइक चाहिँ कहाँ पार्क गर्ने त अब होइन केटाहरू आयो झरना चढेर टिकट हो र होइन होला टिकट लाग्दैन होला के को टिकट हो र कति रुपियाँ हो टिकट हामी काठमाडौँबाट आएको टिकट लाग्ने नै हो त पक्का 25 रुपियाँ यो कसलाई जाने हो त यो टिकटको पैसा ए ल ल ल ल धन्यवाद हेलो एभ्रिवान ओके हामी पुग्न लाग्यौँ मोहिनी झरना अलिकति छेकिए छ सो भ्यू चाहिँ यस्तो छ दामी छ मेरो बेबीले पनि भ्लगिङ गर्दैछ Mohini Waterfall! Let's go! Let's go, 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 go. Follow me, follow me, follow me, follow me, follow me. Don't follow me, but don't follow me, but stop, right? Follow me, follow me, follow me. Don't follow me. Don't follow me. इन्ट्री फीमा 50 तिरेको चाहिँ यो शौचालयले गर्दा एकदम खुसी भएको छ है मलाई यहाँ चाहिँ एकदम टोयलेटको राम्रो व्यवस्था छ है मैले सदुपयोग गरिहालेँ What do you want to do? You want to play there? I'm very excited to touch that water. It's just right. आकर्षण यस्तो कि you will forget all your hustle and bustle यहाँ रिक्रिएसन एक्टिभिटिज हाइकिङहरू ट्रेकिङहरू पनि सबै गर्न सकिने ठाउँ छ म चाहिँ अहिले चढ्दैछु यो भर्याङ अब चाहिँ हामी मोहिनी झरनाको एकदम पिकमा फुल पिकमा पुग्न लागेको छ हल्का वकिङ गर्नुपर्ने रहेछ फेरि गर न Come. Now this place
It's so much fun and peaceful. Dum, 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 yay! 1, 2, 3, boom! एकदम चिसो हावा चलिरहेको छ हिजो पानी परेर नै होला त्यो बाटो चाहिँ एकदमै बिग्रिएको थियो अलरेडी अहिले चाहिँ हामीले चाहिँ जेनतेन यहाँ आइपुगे झर्नामा चाहिँ खासै मान्छेहरू नआउँदो रहेछ अलिअलि मात्रै आउँदो रहेछ बाइकमा आउनेहरू मात्रै आउँदो रहेछ रात दुईवटा मात्रै मान्छेहरू भेट्यो यहाँ चाहिँ मजा मजाको ढुङ्गाहरू छ क्या फोटो सुटको लागि होइन This place is better during summer. Because we can swim over here. Because we can swim over here. Hello guys बुबु It feels like it. बेबी तिमीलाई मोहिनी झर्ना मन पर्यो Do you like this waterfall? Yes. What do you like about it? Rain. It feels like it's raining. Where can you see this water drop? I can see it. The waterfall is surrounded by lush greenery and offers visitors the opportunity to experience natural beauty of Kulekhani. And visitors can also enjoy swimming into the natural pool created by waterfall. यहाँ चाहिँ यो माथिको झर्नाको ठ्याक्कै मुनि पनि स्विमिङ गर्ने ठाउँ छ र यो भन्दा तल्लोपट्टि लेफ्ट साइडमा नि अलिकति स्विमिङ गर्ने ठाउँ एकदमै मजाको छ Wow, I can see the bird nest. Where is that? यहाँ चाहिँ भिजिटरहरूको लागि चाहिँ टेन्टहरू राखेर सुत्ने ठाउँहरू पनि यहाँ साइडमा सेडको मुनि छतहरू लगाएर राखिदिएको ठाउँहरू पनि छ एक दुईवटा र भिडियो सुटिङहरू म्युजिक भिडियोहरू बनाउनको लागि पनि एकदमै राम्रो चाहिँ झर्ना पनि भयो ढुङ्गाहरू पनि भ्यू भयो सबै कुरा मलाई एकदमै राम्रो लागेको छ Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, chemicals collide. Hold tight, dripping Sabas, paint the Sabas. Hello everyone. Now we're going back to Chitlang Bazaar. We had lots of fun. We clicked pictures. And now we're going back to Chitlang Bazaar. Bye bye. Run. र यो मोहिनी झर्नाको हाम्रो यात्रा सकेपछि रिटर्न हुँदाखेरि यहाँ एउटा सानो रेस्टुरेन्ट छ यहाँ अवश्य गएर केही खानु होला यहाँबाट जुन झर्ना छ हाम्रो त्यसको भ्यू पनि फुल भ्यू प्यानोरामा भ्यू देखिन्छ मोहिनी झर्ना घुमिसकेपछि हामीले आज मर्खुमा बस्ने प्लान गरेको छौँ र यहाँदेखि मर्खु रिटर्न हुनको लागि चाहिँ एउटा बाटो उतापट्टिको जुन हामी आएको थियौँ त्यो चाहिँ एकदमै लामो लगभग आधी घन्टा 45 मिनट लाग्छ राइडर अनुसार अलिकति फरक यो बाटो चाहिँ मलाई मैले चिया खाएको ठाउँको भाइले बुलेटलाई अलि त्यो साइडमा लेग गार्डहरू छ ठुकिन्छ कि अप्ठ्यारो छ अब कसैलाई नसोधिकन सट्ट झोलुङ्गे पुलबाट चढ्न सक्नुहुन्छ भने चढ्न ट्राई गर्नु भन्यो न होला ठुलो बाइक छ भन्दै अब सुन्दर जाने ठाउँमा यो गइहाल्छ नि भनेर जबरजस्ती ल्याउँदैछु होइन लेट्स सी कस्तो हुन्छ भाइ चाहिँ कहाँ पुगिसकेको छ सर अनि हुनु जाँदैछु भाइले मेरो आधी घन्टा बचाइदियो यार साना घुमाउने ठाउँ चाहिँ अलिक कति गाह्रो रहेछ बट आई विल म्यानेज होइन somehow ल बाबाल झुलुङ्गे पुलमा बुलेट कुदायो होइन
सरी आयो है I wanna be the best in the game, invest in my name, check no restraints, I'm obsessed with the pain. लाग्ला है सरी है Possessed by the thought I'll be free one day from society's restraints, money, clout, and fame. आयो है दाजु We all love to hate, have to play the game, have to make a name. All our insecurities are on display. This is war with the enemy. Think that it was me. के हो त खेतको आली जस्तो छ त यार हामीले लोकललाई सोधेको थियौँ मोहिनी झर्ना यो झोलङ्गे पुलबाट जान मिल्छ भनेर उहाँहरूले चाहिँ हुँदैन भन्नुभयो र आउँदाखेरि चाहिँ हामी त्यही बाटो नै आयौँ एउटा लोकल भाइले जाँदा हुन्छ दाइ कसैलाई नसोधी भनेको हुनाले र हामी अहिले चाहिँ आइपुगिसक्यौँ हाम्रो इन्ड पोइन्ट हाम्रो मर्खुको होटल प्यानोरामा भ्यू एकदमै राम्रो रिजनेबल प्राइसमा यहाँ चाहिँ खाना बस्न सबै कुराको एकदम राम्रो सुविधा सबै देखिने